नमस्कार साथीहरू, मेरो यो च्यानल एनएभी इडियू पाथमा स्वागत छ। आज पनि म अर्को भिडियोको साथमा उपस्थित भएको छु र कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको डिस्कसन चाहिँ युनिट 2 को रिडिङ आइटम 2 थ्याङ्क्स गिभिङ अराउन्ड द वर्ल्ड को एक्सर्साइज सेक्सन चाहिँ हामी डिस्कस गर्दैछौँ। र यो थ्याङ्क्स गिभिङ अराउन्ड द वर्ल्ड भनेको चाहिँ धन्यवाद दिइने एउटा चाड अथवा एउटा पर्वको रूपमा हेरिएको छ र विभिन्न देशमा विभिन्न तरिकाले थ्याङ्क्स गिभिङलाई चाहिँ सेलिब्रेट गरिन्छ। जस्तै अमेरिका, त्यस्तै साउथ कोरिया, ब्राजिल, त्यसै गरी लाइबेरिया, बार्बाडोस, घाना, इरान लगायतका देशमा चाहिँ कुन तरिकाले थ्याङ्क्स गिभिङ को पर्व मनाइन्छ भन्ने चाहिँ यहाँ पाठमा चर्चा गरिएको छ र हामी चाहिँ सिधै एक्सर्साइजतर्फ जाँदैछौँ र एक्सर्साइजमा भएका क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्नेछौँ। एक्सर्साइज नम्बर एमा चाहिँ द मिनिङ्स अफ सम अफ द वर्ड्स फ्रम द टेक्स्ट आर गिभन बिलो, फाइन्ड द वर्ड्स एन्ड राइट अगेन्स्ट द करेक्ट मिनिङ्स भनेको छ। हामीले मिनिङ पढेर त्योसँग सम्बन्धित वर्ड चाहिँ कुन हो त्यो वर्ड चाहिँ पत्ता लगाउनु पर्ने छ। नम्बर एमा भनेको छ इन अ वे अकरिङ एट इरेगुलर इन्टरभल्स, नट कन्टिन्युस अर स्टेडी। र यसको यो मिनिङको वर्ड चाहिँ हुन्छ इन्टरमिटेन्टली, INTERMITTENTLY, इन्टरमिटेन्टली। र इन्टरमिटेन्टली भनेको चाहिँ इरेगुलर इन्टरभल्स भनेको चाहिँ बिचमा भन्ने मिनिङ चाहिँ जनाउँछ। नम्बर बीमा छ टु रिमाइन्ड पिपल अफ एन इम्पोर्टेन्ट इभेन्ट अर पर्सन फ्रम द पास्ट भनेको छ। र चाहिँ विगतको चाहिँ महत्त्वपूर्ण व्यक्तिलाई चाहिँ सम्झनु अथवा स्मरण गर्नु अथवा महत्त्वपूर्ण घटनाक्रमलाई सम्झनु भन्ने यो अर्थ लाग्छ। र यसको शब्द हुन्छ वर्ड चाहिँ प्रपर वर्ड चाहिँ कोमेमोरेट, COMMEMORATE, कोमेमोरेट, जसको अर्थ हुन्छ स्मरण गर्नु अथवा सम्झनु। नम्बर सी इन अ वे द्याट सोज द युजुअल क्वालिटिज अर फिचर्स अफ पर्टिकुलर टाइप अफ पर्सन अर थिङ। र यसको एन्सर हुन्छ टिपिकल्ली, TYPICALLY, टिपिकल्ली भनेको चाहिँ सामान्यतया अथवा आम रूपमा भन्ने बुझिन्छ। नम्बर डी अ कर्भ्ड सेप द्याट इज वाइड इन द मिडल एन्ड पोइन्टेड एट इच एन्ड। र यसको मिनिङ हुन्छ क्रेसेन्ट सेप्ड, CRESCENT, क्रेसेन्ट, SHAPED, सेप्ड। अथवा यो भनेको चाहिँ अर्धचन्द्राकार भन्ने बुझिन्छ। आधी चन्द्रमा अर्धचन्द्राकार भनेको चाहिँ आधी चन्द्रमाको सेप कस्तो हुन्छ त्यसैलाई नै क्रेसेन्ट सेप्ड भनिन्छ। नम्बर ई फुल अफ लाइफ एन्ड इनर्जी। यसको वर्ड चाहिँ हुन्छ भाइब्रेन्ट, VIBRANT, भाइब्रेन्ट। फुल अफ लाइफ एन्ड इनर्जी भने चाहिँ एउटा जीवन्त भन्ने चाहिँ बुझिन्छ भाइब्रेन्ट। नम्बर एफ अ पर्सन हु इज ह्याभिङ फन इन अ नोइजी वे युजल्ली विथ ग्रुप अफ अदर पिपल। र यसको एन्सर हुन्छ रेभेलर, REVELLER। यो चाहिँ अब उत्सव मनाउने, अब मनोरञ्जन मनाइरहेको भन्ने बुझिन्छ रेभेलर। नम्बर जी फ्रम अर इन अनदर कन्ट्री सिमिङ एक्साइटिङ एन्ड अनयुजुअल। यसको एन्सर हुन्छ एक्जोटिक, EXOTIC, एक्जोटिक। फ्रम अर इन अनदर कन्ट्री भनेको छ विदेशी, अर्को देशबाट भन्ने पनि बुझिन्छ विदेशी अथवा एक्जोटिक। नम्बर एच टु स्प्रेड थ्रु एन्ड बी इजी टु नोटिस। र यसको एन्सर हुन्छ पर्भेड, PERVADE, पर्भेड भनेको चाहिँ स्प्रेड थ्रु भनेको चाहिँ अलिक फैलिनु भन्ने पनि बुझिन्छ। र इजी टु नोटिस, नोटिस गर्न चाहिँ सजिलो, सबैले देख्ने खालको भनेको फैलिनु अथवा पर्भेड।
नम्बर आई, ब्राइटली कलर्ड एन्ड लाइकली टु अट्र्याक्ट अटेन्सन। यसको एन्सर हुन्छ फ्लेम्बोयन्ट, FLAMBOYANT। फ्लेम्बोयन्ट भनेको चम्किलो र सजिलै एट्र्याक्टेड हुने अथवा आकर्षित गर्ने, रङ्गी भन्ने पनि बुझिन्छ। नम्बर जे, डन क्विकली एन्ड विथ अ लट अफ एक्टिभिटी बट नट भेरी वेल अर्गनाइज्ड। यसको एन्सर हुन्छ फ्रेन्टिक, FRANTIC। फ्रेन्टिक भनेको चाहिँ अब राम्रोसँग अर्गनाइज नगरेको भन्ने, अब लापरवाहीपूर्ण तरिकाको भन्ने अथवा लतर पतर भन्छ नि, फ्रेन्टिक भन्ने आन्सर हुन्छ यसको। अब हामीले यो वर्ड मिनिङ पत्ता लगाउने यो सकिसक्यौँ। अब हामी अर्को एक्सर्साइजमा जाँदैछौँ। नम्बर बीमा छ, द फलोइङ इभेन्ट्स रिप्रेजेन्ट डिफ्रेन्ट एक्टिभिटिज अब्जर्भड ड्युरिङ थ्याङ्क्सगिभिङ अराउन्ड द वर्ल्ड। स्टडी देम केयरफुल्ली एन्ड राइट द नेम्स अफ कन्ट्रिज वेयर दे आर सेलिब्रेटेड। र इभेन्टहरू चाहिँ पढेर कुन देशमा मनाइन्छ त्यो लेख्नुपर्ने छ। नम्बर ए, families gather for a feast in the evening accompanied by dancing and singing। र यसको एन्सर हुन्छ लाइबेरिया। नम्बर बी, people wear new clothes and get community blessings। र यसको एन्सर हुन्छ इरान। नम्बर सी, palm nut soup, fish and traditional pokoi are served। र यसको आन्सर हुन्छ घाना। नम्बर डी, पिपल रिटर्न टु देयर होम टाउन्स टु सेलिब्रेट द फेस्टिभल। र यो चाहिँ साउथ कोरियामा हुन्छ, अथवा साउथ कोरियाका मान्छे चाहिँ फेस्टिभल मनाउनको लागि चाहिँ आफ्नो घर फर्कने गर्दछन्। नम्बर ई, सेलिब्रेन्ट्स गो टु द बिच इन अ नोइजी वे। र यो चाहिँ ब्राजिलमा हुने गर्छ है। बिचमा, समुद्रको बिचमा चाहिँ एकदमै हल्ला गर्दै रमाइलो गर्दै जाने गर्दछन्, त्यो चाहिँ ब्राजिलमा हुन्छ। नम्बर एफ, परेड्स आर टेकन आउट इन द स्ट्रिट्स। र यो चाहिँ द युएसए, युनाइटेड स्टेट्स अफ अमेरिकामा चाहिँ परेड्सहरू बाटोमा निकाल्ने गरिन्छ। नम्बर जी, फुड एन्ड वाइन आर अफर्ड टु द फोरफादर्स। र यसको राइट आन्सर हो साउथ कोरिया। आफ्नो पुर्खाहरूलाई चाहिँ सम्झेर उनीहरूको नाममा खाना तथा वाइनहरू चाहिँ चढाउने गरिन्छ। अब हामी क्वेसन एन्सर सेक्सनमा जाँदैछौँ। नम्बर सी, एन्सर द फलोइङ क्वेसन्स। क्वेसन नम्बर एमा भनेको छ, वाट इज द मेन फिचर अफ अमेरिकन थ्याङ्क्स गिभिङ। अमेरिकाको थ्याङ्क्स गिभिङको मुख्य विशेषता चाहिँ के हो भनेर क्वेसन सोधेको छ र यसको एन्सर निम्नअनुसार रहेको छ। The main feature of American Thanksgiving is a large meal with family. Thanksgiving is celebrated as a national holiday on the fourth Thursday of November. Families enjoy their dinner with varieties of dishes. Roasted turkeys, mashed potatoes, etc. are essential in the feast. On this particular day, large parades are taken out in the streets. Number B. What do parades include in Thanksgiving in America? र यसको एन्सर हुन्छ, parades in Thanksgiving in America include local marching band, parade floats and huge balloons, usually based on cartoon characters, current Broadway shows and other typical themes. Number C. When and why is Chuseok celebrated in Korea? यसको आन्सर छ, Chuseok is celebrated in Korea on the 15th day of August according to the lunar calendar. It is celebrated to commemorate the fall harvest and pay respect to one's ancestors. Number D. How did Thanksgiving begin in Brazil? र यसको एन्सर छ, Thanksgiving began in Brazil by the former Brazilian president Gaspar Dutra when he visited the USA
He was fascinated with the holiday and established this festival in his home country in 1949. Number E. Who started Thanksgiving in Liberia? Why was it started? The answers are liberated American slaves started Thanksgiving in Liberia. It was started to give thanks to their freedom, celebrate good things in their life, and even mark their troubled past. Number F. What is Thanksgiving celebrated in Barbados for? Answers are Thanksgiving or crop over is celebrated in Barbados for marking the end of sugarcane harvest. Question number G. What is Homowo marked in Ghana? Answer sir. Homowo is marked as the end of a long famine in Ghana. The Ghanaian suffered from it in the past. अब हामी ग्रामर सेक्सनमा जाँदैछौँ. Number A. Rewrite the following sentences choosing the correct alternatives from brackets. र ब्राकेटबाट चाहिँ करेक्ट अप्सन चाहिँ चुज गरेर हामीले ब्ल्याङ्क स्पेस फिल गर्नुपर्नेछ. क्वेसन नम्बर ए. सुजिता आस्क्ड हर मदर ड्यास र अप्सन छ व्हेन हर फादर वुड कम होम, व्हेन विल हर फादर कम होम, व्हेन माइट हर फादर कम होम. यसको आन्सर चाहिँ फर्स्ट अल्टरनेटिभ हुन्छ व्हेन हर फादर वुड कम होम. सुजिता आस्क्ड हर मदर व्हेन हर फादर वुड कम home. Number B. She replied that she had never had caviar when I said to her, dash caviar? Have you ever had? Will you have? Would you have? यसको राइट आन्सर हुन्छ have you ever had. Have you ever had caviar? Number C. The salesperson said to him, what dash for you? The options are I can do, can I do, I could do. And the right answer is what can I do for you? Second number option. Number D. The tourist inquired from me dash to Banepa. अप्सनहरू छ whether I belonged, whether I would belong, whether I am belonging. र यसको करेक्ट अप्सन हुन्छ फर्स्ट नम्बर अप्सन whether I belonged. The tourist inquired from me whether I belonged to Banepa. Number E. The little girl asked us what time dash to come back. अप्सनहरू छ where we supposed, we were supposed, we had been supposed. र यसको राइट आन्सर हुन्छ we were supposed. The little girl asked us what time we were supposed to come back. Number F. The head teacher asked her dash the exam from the week before. अप्सनहरू छ whether she had filled out, whether she fills out, whether had she filled out. र यसको आन्सर पनि फर्स्ट नम्बर अप्सन whether she had filled out. The head teacher asked her whether she had filled out the exam form the week before. त्यसै गरी नम्बर जी. रेणुका asked me dash her. अप्सनहरू छ if I have curled, if I had curled, if had I curled. र यसको राइट आन्सर हुन्छ सेकेन्ड नम्बर अप्सन if I had curled. रेणुका asked me if I had curled her. र यसरी यो ग्रामर सेक्सनको डिस्कसन पनि यही सकिन्छ. आजको लागि यति नै. मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै बाँकी एक्सर्साइजहरू अर्को भिडियोमा लिएर आउनेछु. धन्यवाद.